2083 साल वैशाख 28 गते राष्ट्रपति रामचन्द्र पौडेलले सदनमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने दिन थियो। त्यस दिन संसदको दुवै सदनको जोइन्ट सेसन भएकाले पार्लियामेन्टमा राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैका सदस्यहरूको उपस्थिति थियो। सभामुख डोल प्रसाद अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहलाई सरकारको नीति तथा कार्यक्रमको प्रति राष्ट्रपतिलाई प्रदान गर्न आग्रह गर्छन्। प्रधानमन्त्री बालेन्द्र शाहलाई सम्माननीय राष्ट्रपतिबाट सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई हुने सम्बोधनको प्रति सम्माननीय राष्ट्रपति समक्ष पेश गर्न अनुमति दिन्छु। बालेन्द्र शाह आफू बसेको ठाउँबाट उभिएर त्यो प्रति लिएर राष्ट्रपति कहाँ पुग्छन्। राष्ट्रपतिलाई त्यो प्रति हस्तान्तरण गर्दै गर्दा प्रधानमन्त्री र राष्ट्रपति बीच एकखाले मुस्कान साटासाट हुन्छ। अब त्यो सिनले इन्डियाका स्ट्यान्डअप कमेडियन जाकिर खानले भने जस्तै मोमेन्ट है भाइ मोमेन्ट। तर त्यो मोमेन्ट एकैछिन पनि टिक्दैन। राष्ट्रपतिकै सम्बोधनको बीचमा प्रधानमन्त्री बालेन्द्र शाह आफ्नो ठाउँबाट उठ्छन् र संसद भवनबाट निस्कन्छन्। यसरी निस्किएका बालेन्द्र शाह फेरि फर्किएर सदनमा आउँदैनन्। सामान्यतः नेपाली कल्चरमा कोही बोल्दै गर्दा उठेर हिँड्नु त्यो व्यक्तिको अपमान मानिन्छ। त्यसैले बालेन्द्र शाहले पनि राष्ट्रपति र सदन दुवैको अपमान गरेको भन्ने अर्थ्याएर विपक्षी दलहरूले त्यसपछि निरन्तर बालेन्द्र शाह विरुद्ध आवाज उठाइरहेका छन्। इनफ्याक्ट श्रम संस्कृति पार्टीका हर्क साम्पाङले त सदनभित्रै प्रधानमन्त्रीको राजीनामा मागे। र सदनलाई नै बहिष्कार गरेर हिँडिदिए। मान्य सदस्यहरू एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु। यी त प्रतिनिधि घटनाहरू मात्र हुन्। अहिले पार्लियामेन्टमा जे भइरहेछ त्यो एकदमै इन्ट्रेस्टिङ त छ नै, सँगै एकदमै धेरै महत्त्वपूर्ण पनि छ। आजको भिडियोमा हामी जेनजी आन्दोलन पश्चात भएको निर्वाचन पछिको यो पार्लियामेन्टमा अहिलेसम्म भएका 10 यस्ता घटनाहरू हेर्दैछौँ जसले अहिलेको राजनैतिक परिस्थितिलाई बुझ्न र आफ्नो धारणा बनाउन तपाईँलाई मद्दत गर्नेछ। प्रस्तुत छ पार्लियामेन्ट सो फार। भिडियो सुरु गर्नुभन्दा अगाडि लेट्स क्विकली टक अबाउट काठमाडौँ मोडल कलेज केएमसी। सन् 2000 मा बागबजारबाट जम्मा 65 जना विद्यार्थीबाट सुरु भएको केएमसीले 26औं वर्ष पार गरिसकेको छ र निरन्तर रूपमा सरकारबाट उत्कृष्ट कलेजको उपाधि पनि पाइरहेको छ। 26 वर्षको यो अवधिमा केएमसी बागबजारबाटै मात्र 23,000 भन्दा बढी विद्यार्थीहरू ग्रेजुएट भइसकेका छन्, जसले निरन्तर रूपमा ब्याचलर्समा इन्जिनियरिङ, मेडिकल र ल र बाहिरका फरेन युनिभर्सिटिजहरूमा पनि स्कलरसिप पाएर अध्ययन गरिरहेका छन्। अहिले त अझ केएमसी एजुकेसन नेटवर्क अन्तर्गत 11 शिक्षण संस्थाहरू सञ्चालनमा छन् र ती सबै संस्थाहरूमा गएर हाल 13,000 विद्यार्थीहरू अध्ययनरत छन्। गुणात्मक शिक्षा मार्फत शैक्षिक उत्कृष्टता भन्ने मूल मर्म बोकेर अघि बढिरहेको केएमसीको प्रधान उद्देश्य हो अहिलेको युग सुहाउँदो ग्लोबल सिटिजन तयार गर्ने। सो त्यही केएमसी बागबजार र केएमसी बालकुमारीमा साइन्स, म्यानेजमेन्ट र लका निम्ति भर्ना खुलिसकेको छ। हरेक वर्ष करिब 15% मात्र एक्सेप्टेन्स रेट रहेको केएमसीले उत्कृष्ट विद्यार्थीहरूलाई छनौट गर्दै आएको छ। त्यसैले तपाईँले भर्खरै एसई दिनुभएको छ या परिवार या नाताभित्र कोही छ एसई दिएको भने पक्कै पनि केएमसीमा इन्ट्रान्स दिन भन्नुहोला है त। ओके, लेट्स स्टार्ट द भिडियो। नम्बर 10, अस्थायी संसद। जेनजी आन्दोलनमा यसरी जल्नुभन्दा अगाडि बानेश्वरको यो बिल्डिङलाई नेपालको संसद भवनको रूपमा प्रयोग गरिँदै आएको थियो। खासमा यो भवन भने संसदको आफ्नो भवन थिएन। मासिक करिब 1 करोड भन्दा बढी रुपियाँ रेन्ट तिरेर यो भवन संसद सचिवालयले 2064 सालदेखि प्रयोग गर्दै आएको थियो। पछिल्लो समय 2076 सालबाट भने संसद सचिवालयले आफ्नै भवन बनाइरहेको थियो। सिंहदरबारभित्रको यो क्षेत्र, जसलाई पुतली बगैँचा भनिन्छ, यहाँनिर 156 रोपनी क्षेत्रफलमा नयाँ संसद भवन बन्दैछ।
त्यसभित्रको प्रतिनिधि सभाकै लागि भनेर बनाइएको हल अहिलेसम्म पनि कम्प्लिटली रेडी नभएकाले अहिले त्यहीँभित्रको बनिसकेको एउटा हललाई टेम्पोररी पार्लियामेन्टको रूपमा प्रयोग गरिँदैछ। इन्ट्रेस्टिङ कुरा चाहिँ यो सबै संरचना सिंहदरबारभित्र छ र अझ प्रधानमन्त्रीको कार्यालयबाट जम्मा 200 मिटरकै दूरीमा छ, या भनौँ पारिपट्टि नै छ। जोग्राफिकल्ली एक्जिक्युटिभ र लेजिस्लेचर यति नजिक भए पनि सम्बन्धको हिसाबले चाहिँ पछिल्लो समय यी दुई बडी बीच दूरी बढ्दै गएको जस्तो देखिन्छ। अहिले संसदभित्रै प्रश्न उठ्न थालेको छ, के कार्यपालिका संसदप्रति पर्याप्त उत्तरदायी छ त? नम्बर 9, माफीको राजनीति। बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएकै दिन बसेको मन्त्री परिषदको बैठकले आफ्नो पहिलो निर्णय स्वरूप 100 कार्यसूचीलाई कार्यान्वयन गर्ने भनेर पारित गर्यो। त्यसमध्येको बुँदा नम्बर 5 मा दलित तथा मार्जिनलाइज कम्युनिटीलाई राज्यको तर्फबाट माफी माग्ने घोषणा गरिएको थियो। नेपालको इतिहासमा राज्यले संरचनागत विभेद स्वीकार गर्दै सार्वजनिक रूपमा माफी माग्नु सामान्य घटना होइन। तर यहाँ अनौठो कुरा चाहिँ के भइदियो भने यो कार्य प्रधानमन्त्री बालेन्द्र शाह या अन्य कोही मन्त्रीले नभएर राष्ट्रपाकै सभापति रवि लामिछानेले गरे। देशको दलित समुदायलाई मैले आज सार्वजनिक क्षमा याचनाका साथ केही भन्नु छ। यो सरकार शताब्दीदेखिको विभेदको, अन्यायको, अत्याचारको इतिहाससँग पहिलो पटक सामूहिक र सार्वजनिक माफी माग्दैछ, त्यो पनि यो सदनबाट। प्रतीकात्मक राजनीतिमा कसले बोल्यो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। अब प्रधानमन्त्री त बोल्दैनन्, अनि मन्त्रीहरूले पनि नबोलेसी यो कार्य पार्टी सभापतिले गर्नु पर्यो। जे होस्, रविले नै गरे पनि सदनबाटै सदियौँदेखि उत्पीडनको शिकार हुँदै आएका दलित तथा बहिष्कृत समुदाय समक्ष सरकारकै तर्फबाट माफी माग्नुले निकै ठुलो अर्थ राख्यो। यो विषयको चर्चा इंडियाको पार्लियामेन्टमा समेत भयो। सभापति महोदय, नेपाल में नई सरकार बनी, उन्होंने कहा दलितों से सार्वजनिक रूप से माफी मांगेंगे कि जो हमने उनके साथ अन्याय किया। ये सदन कब उनसे माफी मांगा जिनके साथ हजारों साल अन्याय हुआ और आज भी उनको रोटी कपड़ा मकान के लिए अन्याय लड़ना पड़ता है। धन्यवाद सभापति महोदय। जय भीम, जय भारत। दक्षिण एसियाली राजनीतिमा राज्यले ऐतिहासिक अन्याय स्वीकार गर्नु एकदमै दुर्लभ अभ्यास हो र यही दुर्लभ कार्य हाम्रै पार्लियामेन्टमा देख्न पाइयो। नम्बर 8, काजीको समर्थन। बालेन बोल्दैनन् र उनी निकट मानिने मन्त्रीहरू पनि खासै बोल्दैनन्। अझ फर्मल सेटिङमा बोल्दा त उनीहरूको पसिना नै छुट्छ। त्यस्तो बेला उनीहरू राजनीतिक आत्मविश्वास भन्दा बढी मञ्चीय असहजतामा देखिने गर्छन्। पूर्व गृहमन्त्री सुदन गुरुङले पनि संसदमा एउटा विधेयक प्रस्तुत गर्दा त्यहाँ लेखिएको शब्दहरू पढ्न समेत सङ्घर्ष गरेको दृश्य देखिएको थियो। निर्वाचन आयोगको मिति 2082 3/16 को सूचना बमोजिम मतदाता नियमावली सङ्कलन गर्ने कार्य स्थगन हुन गएको र मिति 2082 5/27 तोकी मतदाता नियमावली सङ्कलन दर्ता तथा त्यसको अध्यावधिक गर्ने व्यवस्था गर्न सक्ने व्यवस्था गर्ने गरी मतदाता नियमावली ऐन 2073 लाई नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम शब्द उच्चारण गर्दा गर्दै उनी बारम्बार रोकिए, पानी पिए र स्पष्ट रूपमा दबावमा देखिए। सायद त्यही अनुभवबाट सिकेर होला अर्का मन्त्री सुनिल लम्सालले भने संसदमा लामो भाषण दिने जोखिम नै लिएनन्। नेपाली चलचित्र कब्बडीमा दयाङ राईले निभाएको काजी पात्रको एउटा चर्चित दृश्य छ, जहाँ उनी ठुलो हुटिङका बीच स्टेजमा पुगेर केवल मेरो समर्थन छ भनेर फर्कन्छन्। मेरो समर्थन छ। ठ्याक्कै यही दृश्य सुनिल लम्सालले पनि चैत्र 22 गते सदनभित्र रिक्रिएट गरिदिए। सुनिल लम्साल रोस्टरमा पुगे, एउटा सेन्टेन्स बोले, यस सभाका माननीय सदस्य डोल प्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नु भएको प्रस्तावमा समर्थन गर्न चाहन्छु। र काजीको समर्थन शैलीमै आफ्नो समर्थन राखे र कलेजमा प्रेजेन्टेसन सकिएपछि साथीहरूलाई हेरेर खिस्स मुस्कान दिए जस्तै मुस्कान दिएर त्यहाँबाट फर्किए। हेर्दा यो दृश्य हास्यास्पद लाग्न सक्छ, कतिलाई त किन काम गर्ने मान्छे बोल्नु पर्यो भन्ने पनि लाग्न सक्छ, तर यसले अहिलेको नयाँ राजनीतिक पुस्ताको एउटा गम्भीर कमजोरी पनि देखाउँछ। कुनै पदमा पुग्नु र संस्थागत राजनीतिभित्र आफ्नो विचार स्पष्ट रूपमा प्रस्तुत गर्नु दुई फरक क्षमता हुन्। नम्बर 7, उपसभामुख समीकरण। खास
खासमा बालेन र रवि बीच मन्त्री छनौटको मिटिङको क्रममा रविले डोल प्रसाद अर्यालको नाम गृहमन्त्रीमा सिफारिस गरेका थिए। तर बालेनले मन्त्रीहरू मलाई छान्न दिनुहोस् अनि पार्लियामेन्टभित्रको जिम्मा चाहिँ तपाईँ लिनुहोस् भनेर रविलाई भनेपछि डोल प्रसाद अर्यालको नाम सभामुखमा सिफारिस भयो। नेपालको संविधान अनुसार सभामुख र उपसभामुख फरक फरक पार्टीको हुनुपर्छ। राष्ट्रसभाबाट डोल प्रसाद अर्याल सभामुख बनिसकेपछि राष्ट्रसभाबाटै उपसभामुख बन्न मिल्दैन थियो, त्यसैले उपसभामुख अर्कै दलबाट छान्नु पर्थ्यो। त्यही अनुरूप राप्रपाकी खुशबु ओलीको नाम पनि उपसभामुखको पदमा एकदमै चर्चामा थियो। इनफ्याक्ट रासपाका रवि र राप्रपाका ज्ञानेन्द्र साई बीच उपसभामुखको विषयमा छलफल नै भएर त्यो पद राप्रपालाई नै दिने भनेर एक खाले सहमति नै भइसकेको थियो। यो कुरा स्वयं ज्ञानेन्द्र साईले पनि सदनमै गुनासोसहित व्यक्त गरेका छन्। आमूल परिवर्तनका मुद्दाहरू बोकेको हुँदा केवल एक थान उपसभामुखको पद हाम्रो प्राथमिकता नै थिएन र छैन पनि। तथापि संसदको सबभन्दा ठुलो दलबाट नै प्रस्ताव आएपछि अन्य पुराना राजनीतिक दल र हामी परिवर्तन खोज्ने राजनीतिक दल बीचको ध्रुवीकरणको सम्भावनालाई मध्यनजर गर्दै उम्मेदवारी दिने टुङ्गोमा पुगेका थियौँ। सम्माननीय सभामुख महोदय, आजको हाम्रो उम्मेदवारीले राजनीतिकमा स्पष्ट कित्ता क्लियर बनाएको छ। हिजोका पुराना र भनिएका राजनीतिक दल र अहिले उदाएका नयाँ राजनीतिक दलका साइनबोर्डहरू फरक फरक भए तापनि उनीहरूको बीचको नीतिगत सिद्धान्त र विचारको नाभि एउटै ठाउँमा जोडिएको प्रष्ट भएको छ। तर पछि प्रधानमन्त्री बालेन्द्र शाहले हर्क साम्पाङलाई मिलाउन उपसभामुखको पद श्रम संस्कृति पार्टीलाई दिने निर्णय गरे। सदनभित्र बालेन र हर्क बीच अङ्कमाल भएर यसरी फोन नम्बर साटासाट भएको दृश्य त तपाईँले पनि देख्नु नै भएको होला। त्यही दृश्य पश्चात उपसभामुखमा राप्रपा बाइपास भयो। इनफ्याक्ट सभापति रविकै निर्णयको विरुद्ध बालेन गए र श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुरलाई उपसभामुख बनाउने निर्णय गरे। तर उपसभामुख पदको महत्त्व केवल संसदभित्र मात्र सीमित छैन। यो पद संवैधानिक परिषदको संरचनासँग पनि प्रत्यक्ष जोडिएको हुन्छ। संवैधानिक परिषद नेपालको प्रमुख संवैधानिक नियुक्ति निकाय हो, जसमा प्रधानमन्त्री अध्यक्ष हुन्छन् र सभामुख, उपसभामुख र विपक्षी दलका नेता अनि राष्ट्रिय सभाका अध्यक्ष र चिफ जस्टिस गरेर जम्मा 6 जना सदस्य हुन्छन्। यसको मुख्य जिम्मेवारी सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायत संवैधानिक निकायका प्रमुखको नियुक्ति सिफारिस गर्नु हो। सामान्य अवस्थामा निर्णयका लागि बहुमत यानि कि कम्तीमा 4 जनाको सहमति आवश्यक हुन्छ। तर बालेन्द्र शाह नेतृत्वको सरकारले एउटा अध्यादेश ल्यायो जसले यो संरचनागत निर्णय परिवर्तन गर्दै निर्णय प्रक्रियालाई 4 बाट घटाएर 3 मतमा सीमित गर्यो। सुरुमा राष्ट्रपति रामचन्द्र पौडेलले त्यो अध्यादेश फिर्ता पठाइदिएका थिए, तर पछि सरकारले फेरि जस्ताको तस्तै राष्ट्रपति कहाँ पठाएपछि राष्ट्रपति त्यसमा हस्ताक्षर गर्न बाध्य भए र त्यो अध्यादेश जारी भयो। त्यस पछाडि बसेको संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा मनोज कुमार शर्मालाई नियुक्त गर्ने निर्णय गर्यो। यो निर्णय प्रक्रियामा 3 प्रमुख समर्थक निर्णायक बने: प्रधानमन्त्री बालेन्द्र शाह, सभामुख डोल प्रसाद अर्याल र उपसभामुख रुबी कुमारी ठाकुर। यसरी बालेनले रुबीलाई उपसभामुख बनाइदिए। त्यसको बदलामा रुबीले सरकारलाई सहज हुने सुप्रिम कोर्टको चिफ जस्टिस छान्न बालेनलाई सहयोग गरिदिन्। नम्बर 6, बादल भर्सेस जेनजी। बाघको दलबाट बा र बाका सबै छोराहरू पराजित भएपछि यो पटक एमाले आफ्नो संसदीय दलको नेता समानुपातिक सांसद रामबहादुर थापा बादललाई बनाइदियो। बादल सदनभित्रको आफ्नो पहिलो सम्बोधनबाटै जेनजीहरूको विरुद्धमा देखिन्थे। भाद्र 23 र 24 गते अवैधानिक ढङ्गबाट रासपाको अघोषित नेतृत्वमा रङ्गक्रान्ति सफलतापूर्वक सम्पन्न भयो। उनी अहिलेको बालेन सरकार, अघिल्लो नागरिक सरकार, त्यस्तै गरेर ब्युरोक्रेसी र नेपाली सेना सबैको विरुद्धमा देखिन्थे। हुँदा उनले एआई र एल्गोरिदमलाई समेत गाली गर्न भ्याए। मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो। यो सफलता त दशकौँदेखि तात्कालीन सत्ताधारी दलहरूले गरेका कमजोरीहरूको योगफल, एआई र अल्गोरिदमको जादु र विश्व भू राजनीतिक दृश्य र अदृश्य प्रभावहरूको कुल परिणाम थियो। त्यति बेला सुरु नै भएर होला सदनभित्र सुदन गुरुङको यो एक्सप्रेसन बाहेक उनको विरुद्धमा खासै कसैले आवाज उठाएन। तर वैशाख 29 गते सरकारको नीति तथा कार्यक्रमको छलफलको बेलामा पनि उनले त्यही भाषा शैली दोहोर्याए। रासपाले फागुन 7 गते सुर्खेतबाट प्रतिनिधि सभा निर्वाचनका लागि
100 बुँदे वाचापत्र घोषणा गर्यो। यो पार्टीको राजनीतिक कार्यदिशा तथा नीति कार्यक्रम थियो। त्यसको राजनीतिक लक्ष्य सङ्घीय सरकार तथा प्रतिनिधि सभामा रासपाको एकल नेतृत्व स्थापित गर्नु थियो। परिणामतः रासपा उक्त लक्ष्य प्राप्त गर्न सफल। उनले रासपाका सांसदहरूलाई अराजक जमातहरूको भिड भनिदिए। राजनीतिक नेतृत्वका दृष्टिले रासपा कुनै सुसङ्गत वैज्ञानिक विचारधारामा आधारित दल होइन। यो आकस्मिक अप्रत्याशित रूपमा उत्पन्न भएको अति महत्त्वाकाङ्क्षी अराजक जमातहरूको अस्थायी गठजोड हो। यो दार्शनिक रूपमा सारसङ्ग्रहवाद र राजनीतिक रूपमा लोकप्रियतावादको दलदली जगमा अडेको छ। त्यसै गरी राष्ट्रिय झण्डा र नेपाली सेनालाई पनि विवादमा ल्याउन खोजे। राष्ट्रिय झण्डा ओढेर देश जलाउने देशद्रोहहरूप्रति यो नीति तथा कार्यक्रम आश्चर्यजनक रूपमा किन मौन छ? देश खरानी हुँदा र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढङ्गबाट किन मूक दर्शक बन्यो? तर यो पटक भने उनले त्यसो भनिरहँदा अघिल्लो पटक जस्तो सदनमा मौनता देखिएन। रासपाका जेनजी सांसद मनिष खनालले उनको स्पिचमा नियम आपत्ति गर्दै त्यो कुरा रेकर्डबाट हटाउन पर्ने आवाज उठाए। उहाँले बोल्दै गर्दाखेरि एउटा यो जमातलाई एउटा जुन यो सम्मानित सदन छ, सम्मानित सदनमा एउटा सार्वभौम जनताको मताधिकार प्रयोग भएको त्यो मताधिकार लिएर हामी निर्वाचित भएर आएका छौँ। तर निर्वाचित भएर आएको एउटा चाहिँ जुन सार्वभौम संसद छ, सार्वभौम संसदलाई उहाँले अराजक जमातको भिड भनेर यो संसदीय मर्यादा र यो संसदकै अपमान गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै आपत्तिजनक छ। मनिष खनालको त्यो आपत्ति पछाडि सभामुखले यो विषयमा मेरो ध्यानाकर्षण भएको मात्र भने तत्काल रेकर्डबाट हटाउन कुनै आदेश दिएनन्। मान्य सदस्यले राख्नुभएको विचार मेरो ध्यानाकर्षण भएको छ। अर्को दिन वैशाख 30 गते पनि मनिषले सदनमा यही कुरा उठाए र हिजोको विषयमा अपडेट मागे। उहाँले जुन सदनको रोस्टममा उभिएर उठाउनु भएको छ, ती रोस्टममा उभिएर उठाएका विषयहरूलाई रेकर्डबाट हटाइयोस्। हस्, धन्यवाद। तब भने सभामुखले बादलको स्पिच रेकर्डबाट हटाउन आदेश दिए। हाम्रो रेकर्डबाट हटाइयो या हटाइएन भन्ने उहाँको आज पनि त्यो जिज्ञासा रहेको यहाँहरूलाई जानकारी नै छ। हाम्रो नियमावलीको नियम 21 को खण्ड घ विपरीत मान्य सदस्य रामबहादुर थापाले हिजो रोस्टमबाट बोल्नुभएको विषयहरू सचिवालयलाई रेकर्डबाट हटाउन रुलिङ गर्छु। यसरी पुरानो राजनीतिक शैली र नयाँ पुस्ताको प्रतिशोध एकै पटक सदनभित्र देख्न पाइयो, जसमा यो पटक नयाँ पुस्ताकै जित भयो। नम्बर 5 पुकीपुन। चुनाव ताका नै इन्टरनेटले महावीर पुनलाई पुकीपुन बनाइसकेको थियो। इन्स्टाग्राममा त पुकीपुनको GIF नै रहेछ। जे होस्, अहिले सदनमा पनि महावीर पुन क्युटी पुकी भइरहेछन्। सदनमा विपक्षीको विरोधको कारण हल्ला र कियोस भइरहँदा उनी चिलमा देखिन्थे। सदनमा चिलमै देखिए पनि त्यसको अघिल्लो दिन फेसबुकबाट भने उनले कडा आक्रोश व्यक्त गरेका थिए र नेपाली नेताहरूलाई शराब नै दिएका थिए। सरकारको नीति तथा कार्यक्रममा विज्ञान प्रविधि, अनुसन्धान र नवप्रबन्धन भन्ने शब्द नै नभएकाले श्राप दिएको भन्ने उनको भनाइ थियो। तर फेरि अर्को दिन सदनमा आफ्नो बोल्ने पालोमा भने श्रापको विषयमा उनले माफी मागे। विज्ञानले के खाइदिएको छ? विज्ञानले गर्दा नि अहिले यहाँ संसार कहाँ पुगिसक्यो हो? अनुसन्धान नवप्रवर्तन गर्दा संसार कहाँ भइसक्यो? के साह्रो रिस गरेको? पहिलाको पुरानो सरकारहरूले त गर्यो ठिक छ, अहिलेकोले त भेट्नुपर्ने हो नि। खै भेटेको? यो कुरा चाहिँ म चाहिँ एकदमै छ र यही कुराले रिस उठेर मैले हिजो बेलुका चाहिँ के गरेँ भने मेरो फेसबुकमा मैले यो सबै नेताहरूलाई श्राप दिन्छु भनेर कसैको पनि दिमागमा विज्ञान प्रविधि नवप्रवर्तन भन्ने कुरा यिनीहरूको दिमागमा पस्दै नबसोस् भनेर मैले श्राप दिएको थिएँ। त्यो चाहिँ रिसको झोकमा गरेको हो। माफी चाहन्छु। यो कुरालाई सुधार्नुहोस्, मेरो श्राप म फिर्ता लिन्छु ल। त्यसको भोलिपल्टै सरकारले महावीर पुनको माग सुनिदियो र छुट्टै मिनिस्ट्री अफ साइन्स, टेक्नोलोजी एन्ड इनोभेसन गठन गर्ने निर्णय गरिदियो। यो निर्णयले झन् खुसी भएका महावीर पुनले सदनभित्र प्रधानमन्त्री नआउँदा चाहिँ अलिकति गुनासो व्यक्त गरे। किनभने म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। हिजोको समाचार अनुसार चाहिँ विज्ञान प्रविधि र नवप्रवर्तन मन्त्रालय भन्ने चाहिँ गठन गर्ने निर्णय गरेकोमा सरकारलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्रीज्यू यहाँ आउनु भएन। हामीले पनि उहाँलाई ल्याउने कोसिस गरिरहेका छौँ।
अनि उहाँ पनि नआउने कोसिस गरिरहनु भएको छ। उनले प्रधानमन्त्रीको यस्तो कदमबारे उहाँलाई 100 इन्फ्लुएन्सल पर्सनको लिस्टमा राख्ने मिडियाले थाहा पायो भने बेदत होला है भन्ने आशय व्यक्त गरे। नेसनल मिडियामा प्रधानमन्त्रीज्यू उहाँलाई चाहिँ के कति उसमा चाहिँ एकदमै प्रख्यात हुनुभएको छ। फेरि त्यो जुन ख्याति प्राप्त गर्नुभएको छ इन्टरनेसनल मिडियाले केही नगरे त ठिकै छ, गर्यो भने केही हुन्छ कि भन्ने मलाई एकदमै मनै डर लागेको छ। ल धन्यवाद। समग्रमा हेर्दा महावीर पुनको उपस्थिति संसदलाई केवल राजनीतिक मात्र होइन मानवीय र भावनात्मक आयाम पनि दिने एउटा अलग तत्त्व बनेको छ। त्यसैले सदनभित्रको कोलाहलका बीच पुकी पुन एक प्रकारको प्रतीक बनेका छन्, जहाँ राजनीति थोरै नरम, थोरै हास्यपूर्ण तर अझै पनि गम्भीर अर्थ बोकेको देखिन्छ। नम्बर 4, प्रचण्ड पुरानो कि नयाँ। 2 महिना अगाडि हामीले यो भिडियोमा अबको सदनमा हेर्नै पर्ने 20 सांसद भनेर एउटा लिस्ट बनाएका थियौँ। त्यो लिस्टको 1 नम्बरमा थिए पुष्पकमल दाहाल प्रचण्ड। खासमा संसद प्रतिपक्षले चलाउने हो, त्यसैले हामीले हर्क र प्रचण्डलाई पार्लियामेन्टभित्रको भूमिकाको लागि बालेन भन्दा पनि माथि राखेका थियौँ। हर्क साम्पाङले त आक्रामक प्रतिपक्षको भूमिका स्पष्ट रूपमा निर्वाह गरिरहेकै छन्, तर प्रचण्ड भने अझै पनि यो नयाँ राजनीतिक यथार्थसँग पूर्ण रूपमा सहज देखिँदैनन्। सायद 20 वर्षको अवधिमै झन्डै 2/3 झरेर 17 सिटमा खुम्चिन परेर होला प्रचण्डले सदन सुरु भएको सुरुको 1.5 महिना त बोल्दैनन् र सिधै सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि भने वैशाख 29 गते पहिलोचोटि आफ्नो मुख खोले। रोचक कुरा, उनलाई बोलाउनुभन्दा अगाडि सभामुखले पूर्व प्रधानमन्त्री भनेर सम्बोधन गरे। पूर्व प्रधानमन्त्री माननीय सदस्य पुष्पकमल दाहाल प्रचण्डले बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु। सामान्य सुन्ने पनि त्यो शब्दले एउटा गहिरो राजनीतिक सङ्केत बोकेको थियो, किनकि यो संसदमा अरू कुनै पूर्व प्रधानमन्त्री छैन। त्यसैले सभामुखले त्यो विशेषण उच्चारण गर्नै पर्ने स्थिति बनेको थियो। सायद त्यो क्षणले प्रचण्डलाई मात्र होइन पुरै संसदलाई एउटा राजनीतिक रियालिटी चेक दिएको हुनुपर्छ। आफ्नो सम्बोधनमा प्रचण्डले यो पटकको सदनमा आफूलाई केही असहज भएको कुरा पनि खुलेरै व्यक्त गरे। जेनजी आन्दोलन पछिको नयाँ र केही असाधारण परिस्थितिमा सम्पन्न निर्वाचनबाट पूर्व प्रधानमन्त्रीहरूमध्ये म एक्लै निर्वाचित भएर आज यो प्रतिनिधि सभाको बैठकको रुस्टममा उभिँदा केही असहज, केही गर्व सहित चुनौतीपूर्ण जिम्मेवारीको महसुस मैले गरेको छु। प्रचण्डले असहज फिल गर्ने अर्को कारण के पनि छ भने जुन सिटमा प्रचण्ड बस्छन् त्यसको छेउमा उनको पूर्व सहकर्मी रामबहादुर थापा बादल बस्छन्। एक समय सशस्त्र सङ्घर्षमा सँगै यात्रा गरेका यी दुई नेता आज फरक राजनीतिक दलमा छन्, तर विडम्बना के छ भने दुवै अहिले प्रतिपक्षमै छन्। त्यो दृश्यले नेपालको पछिल्लो 2 दशकको राजनीति कसरी पुनर्सर्जित भएको छ भन्ने कुरा प्रतीकात्मक रूपमा देखाउँछ। देउस आफ्नो सम्बोधनमा प्रचण्डले सदनभित्र यति धेरै महिला, दलित र पिछडिएको वर्गहरूको उपस्थिति हुनु माओवादी आन्दोलनको उपलब्धिको रूपमा व्याख्या गरे। सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको यो प्रतिनिधि सभामा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू, उपेक्षित उत्पीडित समुदाय र वर्गको इन्द्रधनुषी प्रतिनिधित्व मेरो लागि पार्टीको विजयभन्दा महत्त्वपूर्ण छ र महत्त्वपूर्ण रहिरहनेछ। त्यो दाबी उनको राजनीतिक विरासत बचाउने प्रयास पनि थियो, तर भाषणको सबैभन्दा रोचक भाग भने अर्कै थियो। प्रचण्डले आफूलाई पुरानो नभन्न आग्रह गरे, तर त्यही समयमा उनले आफूलाई पूर्ण रूपमा नयाँ भन्न पनि सकेनन्। सायद यही नै अहिलेको प्रचण्डको सबैभन्दा ठुलो राजनीतिक द्वन्द्व हो। उनी पुरानो व्यवस्थाको प्रतिनिधि पनि देखिन चाहँदैनन्, तर नयाँ राजनीतिक लहरको अनुहार बन्ने ठाउँ पनि अब बाँकी छैन। 64 सालतिर प्रचण्ड नयाँ नेपालको प्रतीक थिए। उनी स्वयंलाई परिवर्तनको अनुहारको रूपमा प्रस्तुत गर्थे, तर समयसँगै उनको राजनीतिक रेलिभेन्सी कमजोर हुँदै गयो र आज उनी पूर्ण रूपमा पुरानो हुन चाहँदैनन्, न पूर्ण रूपमा नयाँ देखिन सक्छन्। तर 2/3 शक्तिबाट 17 सिटसम्म खुम्चिएको यथार्थ स्वीकार्दै उनले एउटा महत्त्वपूर्ण राजनीतिक सन्देश भने दिए, सङ्ख्याको शक्ति स्थायी हुँदैन। आज संसदमा उत्साहित देखिने नयाँ दललाई पनि सायद यही पाठ भोलि काम लाग्न सक्छ। बालेनको मौन रणनीति। निर्वाचन पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदहरूलाई ओरिएन्टेसनको प्रोग्राम राखेको थियो। त्यसमा सबै सांसदहरू उपस्थित थिए।
इनफ्याक्ट बिरामी परेका रवि पनि समय निकालेर त्यहाँ पुगेका थिए, तर बालेनले भने आफ्नै सांसदहरूलाई भेट्ने समय निकालेनन्। सायद त्यही क्षणदेखि होला उनले आफूलाई सामान्य सांसदभन्दा फरक नेताको रूपमा प्रस्तुत गर्न थालेका थिए र अहिले प्रधानमन्त्री बने पछाडि त त्यो दूरी अझ बढेको देखिन्छ। I'm not just like the rest of you. I'm stronger. I'm smarter. I'm better. I am better. किनकि संसदीय व्यवस्थामा प्रधानमन्त्री शक्तिशाली अवश्य हुन्छ, तर संसदभित्र उनी अरू सांसद जति नै हुन्। संसदभित्र प्रधानमन्त्री, मन्त्री र अन्य सांसदहरूको संवैधानिक हैसियत मूलतः समान हुन्छ। यो अवधारणा सेपरेसन अफ पावर अर्थात् शक्तिको विभाजनको सिद्धान्तसँग जोडिएको छ। लोकतान्त्रिक व्यवस्थामा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका 3 अलग संस्थागत स्तम्भ मानिन्छन्। बालेन्द्र शाह कार्यपालिकाका प्रमुख हुन्। सरकार सञ्चालन गर्ने जिम्मेवारी उनकै नेतृत्वमा छ। अब सरकारले कस्तो काम गरिरहेको छ, कस्तो नीति ल्याएको छ र प्रशासनिक रूपमा कति सफल भइरहेको छ भन्ने विषयमा सरकारको हनीमुन पिरियड सकिएपछि, यानि कि 100 डेजको पिरियड सकिए पछाडि हामी फेरि अर्को भिडियोमा चर्चा गर्ने नै छौँ। तर आजको विषय चाहिँ संसदको हो र संसदभित्र प्रधानमन्त्रीको पहिलो जिम्मेवारी भनेको उत्तरदायित्व हो, किनकि संसद सरकारलाई प्रश्न गर्ने संस्था हो। ब्रिटिस संसदीय प्रणालीदेखि भारतीय लोकसभासम्म प्रधानमन्त्री नियमित रूपमा संसदमा उपस्थित हुनु, प्रश्नको जवाफ दिनु र आलोचनाको सामना गर्नु लोकतान्त्रिक संस्कृतिको आधार मानिन्छ। जब कार्यपालिका संसदभन्दा माथि उठ्न खोज्छ, त्यो अवस्थामा व्यवस्थापिका कमजोर बन्दै जान्छ। राजनीति शास्त्रहरू यसलाई एक्जिक्युटिभ डोमिनेन्स भन्छन्, जहाँ सरकार संसदलाई केवल औपचारिक संस्था बनाउँदै निर्णय प्रक्रिया आफूतिर केन्द्रित गर्न थाल्छ। नेपालमा पनि विगतमा शक्तिशाली प्रधानमन्त्रीहरूले अध्यादेश मार्फत संसदलाई छल्ने, संसदलाई व्यवस्था गर्ने वा बहुमतको बलमा छलफल कमजोर बनाउने प्रविधि देखिन्थ्यो। अहिले बालेन्द्र शाहले पनि त्यही बाटो हिँडेको देखिन्छ, जुन बाटो आजभन्दा 5-7 वर्ष अगाडि केपी शर्मा ओली हिँडेका थिए। सदनै रोकेर अध्यादेश ल्याउनुले पनि यो कुरालाई प्रमाणित गरेकै छ। र अहिले बालेन्द्र शाहमाथि उठेको प्रश्न पनि केही हदसम्म त्यही हो। के उनी लोकप्रियताको बलमा संसदीय संस्थालाई कमजोर बनाउँदैछन्? उनले सदनलाई त सम्बोधन गरेनन्, अझ राष्ट्रपति बोल्दै गर्दा सदनबाटै निस्किएर सदन र राष्ट्रपति दुवैको अवहेलना गरिदिए। साँझ उनका राजनीतिक सल्लाहकारले प्रधानमन्त्रीको स्वास्थ्यमा समस्या देखिएकाले उहाँले सदन छाड्नु भएको हो भनेर पोस्ट गरेका थिए, जुन एकैछिनमा डिलिट गरे। यसले झन् धेरै प्रश्न जन्मायो। अर्को दिन सदनमा विपक्षी दलले यसको बारेमा दरै आवाज उठाए। नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाङबेले त प्रधानमन्त्रीको स्वास्थ्य परीक्षण गरेर पार्लियामेन्टमा रिपोर्ट देखाउन सुझाए। सभामुख महोदय, आफ्नै सरकारको नीति कार्यक्रम संसदमा पेश भइरहँदा कुनै देशको प्रधानमन्त्री बिचैमा उठेर हिँडे भनेर गिनिज बुकमा अब हाम्रो देशको प्रधानमन्त्रीको नाम लेखिने भएको छ। यस्तो रेकर्ड राख्न लागेकोमा म उहाँलाई बधाई दिउँ कि दुःख व्यक्त गरौँ सभामुख महोदय। यस्तो पनि हुनसक्छ कि अचानक उहाँको स्वास्थ्य स्थिति गम्भीर बनेकाले उहाँ हिँड्नु भएको होला, किनभने हामीलाई खबरमा त्यस्तै खालको समाचारहरू आएपछि फेरि डिलेट भयो भन्ने पनि सुन्यौँ हामीले सभामुख महोदय। सम्माननीय प्रधानमन्त्री अब रासपाको मात्रै रहनु भएन, उहाँ हाम्रो पनि सम्पत्ति हो। उहाँको स्वास्थ्यको चिन्ता हामीलाई पनि छ। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो उहाँको चाहिँ स्वास्थ्यको जानकारी संसदलाई स्वास्थ्य परीक्षण गरेर जानकारी गराइयोस्। लगभग सबै विपक्षी दलले प्रधानमन्त्रीको त्यो कदम र त्यसपछि देखिएको निरन्तर संसदीय उपस्थितिको आलोचना गरे, तर रोचक कुरा राष्ट्रसभाका सांसदहरू भने यो विषयमा लगभग मौन नै रहे। आफ्नै ओरिएन्टेसन कार्यक्रममा बालेन नआउँदा त केही बोल्न नसकेका राष्ट्रसभाका सांसदहरूले अब अहिले केही भन्न सक्ने कुरै भएन। अब यसरी सदन छलेका प्रधानमन्त्रीले फेसबुकमा भने संवाद गरिरहेका छन्, कहिले पोस्ट गरेर, कहिले कमेन्ट गरेर त कहिले रियाक्ट गरेर। तर यसरी राजनीतिक वैधता संसदभन्दा बाहिरबाट आउन थाल्ने हो भने र तपाईँहरूले पनि यसलाई प्रोत्साहन गरिदिइरहने हो भने भोलिको लोकतन्त्रमा संसदको भूमिका क्रमशः कमजोर हुँदै जान सक्छ। नम्बर 2, एक्लो प्रतिपक्ष। गोठालो र बाघको कथा सुन्नु भएको छ? एउटा गोठालो केटो बारम्बार झुटो रूपमा बाघ आयो भनेर चिच्याउँछ। गाउँलेहरू उसलाई बचाउन दौडिन्छन्, तर हरेक पटक त्यहाँ बाघ हुँदैन। क्रमशः गाउँलेहरूले उसको कुरा पत्याउनै छाड्छन् र अन्ततः जुन दिन साँच्चीकै बाघ आउँछ त्यो दिन उसको चिचाहटलाई कसैले गम्भीर रूपमा लिँदैन।
अर्क साम्पाङको राजनीतिक शैलीसँग यो कथा केही हदसम्म मिल्दोजुल्दो देखिन्छ। अर्क साम्पाङले सुरुबाटै यो सरकारको विरोध गर्दै आए, जेमा पनि विरोध गरे। त्यसैले अहिले जब उनले उठाइरहेका विषयहरू जायज छन् तब पनि उनी मिम र ट्रोलको शिकार भइरहेका छन्। वास्तवमा अहिले सरकारले पार्लियामेन्टलाई कमजोर बनाउन खोजिरहेको बेलामा अर्कले जे गर्दैछन् त्यो नै एउटा प्रतिपक्षले गर्नुपर्ने काम हो। लोकतान्त्रिक संसदको मुख्य उद्देश्य नै कार्यपालिकामाथि निगरानी गर्नु हो। राजनीतिक शास्त्रमा यसलाई अकाउन्टेबिलिटी फङ्सन अफ पार्लियामेन्ट भनिन्छ। यदि संसदले सरकारलाई प्रश्न गर्न छोड्यो भने त्यो संसद केवल औपचारिक संस्था बन्न थाल्छ। अहिले नेपालमा ठ्याक्कै त्यही चिन्ता देखिन थालेको छ। प्रधानमन्त्री नै संसदमा जान छाडेपछि मन्त्रीहरू पनि सदनमा देखिन थालेका छन् र संसदहरूको हालत पनि त्यही छ। निर्वाचन पछिको दोस्रो महिना नै धेरै कुर्सीहरू सदनभित्र खाली देखिन्छन्। अझ बजेटको छलफल भइरहेको यस्तो महत्त्वपूर्ण समयमा कुर्सीहरू खाली देखिनु खासै राम्रो सङ्केत होइन। अर्क साम्पाङले तिनै प्रधानमन्त्रीलाई सदनमा बोलाइरहेका छन्, तिनै मन्त्रीहरूको उपस्थिति खोजिरहेका छन् र कुर्सी खाली नबनाऊ मात्र भनिरहेका छन्। शैली ठिक भएन होला, तर यो पटक अर्क साम्पाङ सही छन् र फेसबुकमा जति ट्रोल भए पनि सदनमा प्रतिपक्षको भूमिका एक्लै भए पनि निर्वाह गरिरहेका छन्। नम्बर 1, स्वतन्त्र सांसद अमरेश कुमार सिंह। जुन दिन बालेनले राष्ट्रपति बोल्दा बोल्दै सदन छाडेर हिँडे त्यही दिन पत्रकार विजय कुमार पाण्डेले फेसबुकमा एउटा कुरा लेखेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीमा 2 जना मात्र सांसद स्वतन्त्र छन् भन्ने लागेको थियो, रवि लामिछाने र पार्टीभन्दा माथि रहेका बालेन्द्र शाह। तर आजको घटनाले जम्मा एउटा मात्र सांसद रहेछ भन्ने बुझियो। एउटा संसद भवन अस्ति जलेर सकियो, अर्को संसदको चिरहरण आज भयो। वास्तवमा बालेनले त्यो दिन जे गरे त्यसमा बालेनलाई अनुशासनको कारबाही नगर्नु राष्ट्रसभाको सबैभन्दा ठुलो कमजोरी हो। राष्ट्रसभालाई कारबाही त गरेन यो बारे बालेनलाई प्रश्न समेत सोधेन। रवि आफै मौन रहे, अन्य सांसदहरूले त बोल्ने आँट नै गर्दैनन्। तर तिनै बीच राष्ट्रसभाभित्रकै अमरेश कुमार सिंह मात्र एकजना यस्तो देखिए जसले प्रधानमन्त्री र मन्त्रीका यस्ता कार्यहरूको खुलेर निन्दा गरे। हामी 5 चोटिको सांसद पनि सबै परम्परा भत्काउँदै गयो भने यो संसदको औचित्य समाप्त हुन्छ, पार्लिमेन्ट्री सिस्टमको औचित्य समाप्त हुन्छ। हाम्रो देश, हाम्रो संविधान पार्लिमेन्ट्री सिस्टम अङ्गीकार गरिरहेको छ, जहाँ अल पार्लिमेन्टर्स इक्वल हुन्छ र प्रश्न सरकारसँग गरिन्छ र कुरा पनि सांसदले जनताको कुरा सरकारले राखिन्छ। सदनभित्र बजेटको छलफल हुने बेला अर्थमन्त्री नदेखिएर परराष्ट्र मन्त्री मात्र देखिएपछि उनले सरकारको कारबाही विरुद्ध खुलेरै आवाज उठाए। म पहिलोचोटि 20 वर्षको कार्यकालमा पहिलोचोटि देख्दैछु कि अर्थमन्त्री नभएर पनि बजेटको विनियोजन छलफल चल्दैछ। यो कस्तो परम्परा सुरुवात हुँदैछ। न्यायको नाममा सबै चिज भत्काउने होइन, त्यसो भए सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिजको नाम चेन्ज गरौँ न। यो किनकि औचित्यपूर्ण हुनुपर्छ। जति व्यस्त भए पनि 1 दिन 2 दिन छलफल चल्छ। खासमा अमरेश कुमार सिंहको नाम उद्योग मन्त्रीको रूपमा सिफारिस भएको थियो, तर उनले नै त्यो पद लिन चाहेनन्, बरु पार्टीभित्रै प्रतिपक्षमै बस्ने निर्णय गरे। त्यसैले अहिले उनी स्वतन्त्र छन्, पार्टीभित्रै आवाज उठाउन सकिरहेका छन्। केही दिन अगाडि हिमालय टेलिभिजनको अन्तर्वार्तामा उनले प्रधानमन्त्रीलाई मेरै कारणले सबैले जितेर आएका हुन् भन्ने लागेको होला, त्यसैले जे गर्दा पनि हुन्छ भन्ने लागेको होला भन्दै प्रश्न उठाए। सरकारले अथोरिटी युज गर्ने, एकाउन्टेबल नहुने। सरकारलाई किन यस्तो लागिरहेछ? संसद केही होइन जस्तो लागिरहेछ। अब खोइ या त नयाँ सांसदलाई हुन लाग्यो होला कि मेरै कारणले सबै जितेर आयो, त्यो पनि हुनसक्छ। प्रधानमन्त्रीजीलाई, बालेनजीलाई हो, या उहाँको टिमलाई लाग्यो होला। दोस्रो कुरा, महानगरको टिम नै चलाउन खोजिरहेछ। यो काठमाडौँ महानगर होइन, देश विविधताले भरिएको छ। वास्तवमा यो पटक सदनभित्रको समस्या नै यही हो। राष्ट्रसभाका धेरै सांसदलाई बालेनकै लहरको कारणले जितियो भन्ने लागेको छ। त्यसैले सरकारको गलत काममा पनि उनीहरूले आवाज उठाउनै सकेका छैनन्। त्यस्तै बालेन र राष्ट्रसभाको जितमा इन्फ्लुएन्सर्स, कलाकार र सोसल मिडिया पेजेसहरूको समर्थनलाई पनि नकार्न सकिँदैन। तर बालेनले जितिसके पछाडि पनि बालेन या यो सरकारले गल्ती नै गर्न सक्दैन भनेर जेमा पनि सरकारलाई डिफेन्ड गरिरहन भने चाहिँ मिल्दैन। किनकि बालेनले त उत्तर दिँदैनन्, तर तपाईँका फलोअर्सहरूलाई तपाईँले नै उत्तर दिनुपर्ने हुन्छ। सो चाहिने ठाउँमा सरकारको समर्थन गरौँ, आवश्यक ठाउँमा प्रश्न सोधौँ र गलत कामको त खुलेरै विरोध गरौँ। र नयाँ भोटरहरूलाई पनि राष्ट्रसभालाई भोट हालेकाले 5 वर्ष नै राष्ट्रसभालाई डिफेन्ड गर्नुपर्छ भन्ने लागेको होला। तर त्यसै गर्ने हो भने हिजो कङ्ग्रेस र एमालेका सपोर्टरलाई झोले भन्नुहुन्थ्यो नि, तपाईँ र उनीहरूमा आज के फरक भयो त? गलत कार्यमा प्रश्न उठाउनुहोस्, सहीमा ताली बजाउनुहोस्। हिजो भोट हालेँ भन्दैमा सरकार मर्दै गर्दा तपाईँ सती जान पर्दैन। लोकतन्त्र बचोस्, तपाईँहरूले भोट हालेका सांसदले राम्ररी काम गरून्
संसद अझै स्ट्रङ होस्, यही नै हाम्रो कामना। हस्त। थ्याङ्क यू फर वाचिङ।